There's a big inner revolution that is coming up. We must understand we are delicately made, beautiful flowers of God. We are human beings. And the time has come for us to become now the fruits. This is the blossom time. I think next century we'll have beautiful people all around us, no troubles of wars, very peaceful. We'll be all sitting in the kingdom of God. वरिपरि फैलिएको नियमित एवं भव्य प्राकृतिक स्वरूपहरूले मानिसलाई सधैँ आकर्षित एवं रोमाञ्चित गर्दै आएको छ। यो विशाल सृष्टिको भव्यतालाई हेर्दै मानिस सोच्ने गर्दछ कि आखिर सत्य के हो, यो सम्पूर्ण जगतको रचना कसरी हुनु पर्यो, हामी को हौं र हाम्रो उद्देश्य के हो। मानव रचना यस सृष्टिका सबै रचनाहरूमध्येको श्रेष्ठ मानिन्छ। एक कोशीय जीवाणुदेखि उत्क्रान्ति वा इभोल्युसन हुँदै आज हामी मानवको स्थितिसम्म आइपुगिसकेका छौँ। यो मानव अवस्था उत्क्रान्ति एवं विकास क्रमको सबैभन्दा उत्तम अवस्था मानिएको छ र यही विकासको क्रममा मानिस धेरै अगाडि पनि बढिसकेको छ। विज्ञान र प्रविधिको विकाससँगै मानिसले भौतिक आनन्दका धेरै पक्षहरू अनुभव गरिसकेको छ। साथै आधुनिक चिकित्सा शास्त्रको मद्दतले अनेकन रोगहरूबाट मुक्ति पनि पाइसकेको छ। आज मानिसले आफ्नो बौद्धिक एवं भौतिक उचाइहरूको अनुभव प्राप्त गरिसकेको अवस्था छ। तर यो भौतिक विकासको क्रमसँगै उसको आध्यात्मिक र मानसिक चेतनाको विकास क्रम भने कतै ओझेल हुन पुगेको छ। दैनिक दौडधुपको यो द्रुत गतिको जीवनमा मानिसहरू आज आफूबाटै टाढिँदै गइरहेका छन्। वर्तमान परिस्थितिमा अब एउटा नयाँ युगको परिकल्पना गरिएको छ, जहाँ शान्ति, आनन्द र प्रेमको साम्राज्य रहनेछ। एउटा यस्तो साम्राज्य जहाँ न कुनै भेदभाव हुनेछ, न त घमण्ड, अहम र स्वार्थको लडाईँ नै। त्यो युग जुन हाम्रो आत्मिक र आध्यात्मिक अवधारणा अनुरूप सामूहिक चेतना अँगाल्दै शुद्ध प्रेम र सत्यतर्फ बढ्नेछ। यसै दृष्टिलाई साकार बनाउन सहजयोगको जन्म भयो। सहजयोग श्रीमाताजी निर्मला देवीद्वारा प्रतिपादित त्यस्तो योग हो जसले सम्पूर्ण मानिसमा रहेको ईश्वरीय शक्ति कुण्डलिनीलाई जागृत गरी सामूहिक रूपमा हजारौंको संख्यामा मानिसलाई आत्मसाक्षात्कार प्रदान गरी सर्वव्यापी ईश्वरीय ऊर्जाको अनुभूति गराउँदछ। यो नै एक अभूतपूर्व ऐतिहासिक घटना हो। सहजयोग हो, महायोग हो। सहजयोग श्रीमाताजी निर्मला देवीको आफ्नो संकल्प शक्तिको कारण नै सम्भव हुनु पुग्यो। श्रीमाताजीको यो निस्वार्थ मानवीय पुनरुत्थानको सेवाको लागि उहाँलाई अनेकौं उपाधिहरूले सम्मानित गरिएको छ। श्रीमाताजी निर्मला देवीको जन्म सन् 1923 मार्च 21 तारिकका दिन भारतको मध्य प्रदेशको छिन्दवाडा भन्ने ठाउँमा एक सुसंस्कृत परिवारमा भएको थियो। सानो छँदा श्रीमाताजी महात्मा गान्धीको आश्रम गई विभिन्न क्रियाकलापमा भाग लिनुहुन्थ्यो र महात्मा गान्धीले उहाँलाई उहाँको आदि भारतीय र आदि मङ्गोलियन मुहारका कारण नेपाली भनेर बोलाउनुहुन्थ्यो। सन् 1942 को भारतको स्वतन्त्रता आन्दोलनको क्रममा भारत छोड अभियानमा युवा नेताका रूपमा आवाज उठाउँदै श्रीमाताजी जेल पनि जानुभयो। सन् 1947 मा श्रीमाताजीको विवाह सर सीपी श्रीवास्तवसँग भयो। सर सीपीले आफ्नो इमान्दारिता र अथक परिश्रमका कारण प्रगति गर्दै जानुभयो र श्री लालबहादुर शास्त्रीका सहसचिवका रूपमा कार्य गर्नुभयो। पछि सर सीपी लगातार 16 वर्षसम्म संयुक्त राष्ट्र इन्टरनेशनल मैरिटाइम अर्गनाइजेसनका सेक्रेटरी जेनरल हुनुभयो।
आफ्ना छोरीहरूको पालन पोषण, असल शिक्षा र अन्य पारिवारिक दायित्व निर्वाह गरिसकेपछि श्रीमाताजीले आफ्नो आध्यात्मिक यात्रा सुरु गर्नुभयो। आफ्नो आध्यात्मिक शक्तिको बारेमा आफूलाई ज्ञान भए तापनि मानव जातिका साथ यो कुरा कसरी बाँड्ने भन्ने कुरा उहाँलाई थाहा थिएन। मानव जातिका अनेकन समस्याहरूका बारेमा विचार गर्दै बसिरहँदा सन् 1970 को मे महिनाको 5 तारिकका दिन मुम्बईबाट 150 किलोमिटर टाढा नारगोल भन्ने समुद्री तटमा एक ईश्वरीय आध्यात्मिक घटनाले उहाँको सारा अस्तित्व पूर्ण गरिदियो र अचानक उहाँले आफ्ना सारा प्रश्नहरूको जवाफ पाउनुभयो। उहाँले एक ऐतिहासिक सामूहिक आत्मसाक्षात्कारको विधिको निर्माण गर्नुभयो, जसले गर्दा हजारौं मानिसहरूले आफ्नो आत्मासँग सीधा सम्बन्ध प्राप्त गर्न सफल हुने भए र आफ्नो आन्तरिक परिवर्तन पनि गर्न सफल हुने भए। यसरी सहजयोगको जन्म भयो। श्रीमाताजीले सहस्रार चक्र अर्थात् मानवको सूक्ष्म शरीरको अन्तिम चक्रमा कुण्डलिनीलाई देख्नुभयो र यसरी वर्णन गर्नुभयो। हाम्रो भित्र स्थित परमात्मा रूपी कुण्डलिनीका किरणहरूको मुसलाधार वर्षा मेरो शिरबाट निस्किएर चारैतर्फ फैलिन थाले। यो नै सहजयोगको सुरुवात थियो। यो नै मानवको आफ्नो सृष्टिकर्तासँगको सीधा संपर्कको विधिका रूपमा स्थापित भयो। आज तक सब बड़े बड़े अवतरण हो गए, साधु संत हो गए, सब हो गए, उन्होंने अध्यात्म की बात की, पर वो अनुभूति नहीं दे पाए थे। बगैर अनुभूति के जब मनुष्य किसी चीज को प्राप्त करता है तो उसमें उसको विश्वास नहीं होता। कुछ हमने काम तो ऐसा किया नहीं, सिर्फ ये कि हमने इस चीज की खोज लगाई कि अगर ये कार्य अनुभूति का अगर सामाजिक तरह से आमास अगर हम कर सकें तो इसका असर ज्यादा अच्छा होगा। कोई सी भी चीज एक व्यक्तिगत रूप से आप पाते हैं, समझ लीजिए आपने इलेक्ट्रिसिटी की खोज लगाई और उसको जब तक समाज के लिए उपयोग में नहीं आएगी तो वो व्यर्थ है। इसी प्रकार हमने ये सोचा कि जो हमें उपलब्धि सहयोग के बारे में हुई थी वो सामाजिक होना चाहिए, आमास होना चाहिए, सार्वत्रिक होना चाहिए, कहना चाहिए कि ये बिल्कुल सामूहिक कलेक्टिव होना चाहिए। उसके लिए हमने ज़रूर थोड़ी सी मेहनत करी। हमने मनुष्य की जो है अलग अलग गतिविधियां देखी और उसके चक्रों पर ध्यान दिया और देखा कि क्या बात है, क्यों नहीं हो सकता। उसके बाद वो जब हमने जान लिया कि इसके अंदर क्या क्या अड़चने हैं, मानव में कौन सी अड़चने हैं, जब वो हमने समझ लिया तो उसको किस तरह से पार करना चाहिए ये भी हमने प्रयत्न किया उसका। और 1970 को मई में हमने एक ऐसे आदमी को देखा कि जो लोगों को भ्रांति में डाल रहा था। तब हमने तय कर लिया कि ये अब करना चाहिए और उससे हमको इसकी जो प्रणाली है वो उसकी उपलब्धि हुई। तो उससे हम अब ये होता है कि आमास रियलाइजेशन देना बहुत आसान हो गया। Sahaja. Saha means with, Ja is born with you. This is born with you. Within us is the power which can give us the status of a spirit. We are not yet the spirit. We are at a human level. And in the evolutionary process, we have to now have the breakthrough to become the spirit. That's very essential and is absolutely eventually the all possible natural thing that has to happen. It should happen to all of us, and the time has come for you to get to that position where you become the spirit. सहज अर्थात् अन्तर्जात स्वाभाविक स्वतः आफै हुने तथा